प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुदूरपश्चिममा छोटो बाटोबाट बजेट ल्याइँदै अवैधानिक भन्दै विपक्षीको चर्को विरोध। बारामा नदीजन्य सामग्रीको चरम दोहन, सम्झौता भन्दा 5 गुणा बढी उत्खनन। पहाडी जिल्लाका दुर्गम बस्तीमा संक्रमण तीव्र, निस्फिक्री मेलापात र भेटघाट। र महामारीको मौका छोपी व्यापारीले उपभोग्य वस्तुमा मनपरी मूल्य बढाए, प्रशासन मूक दर्शक। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। राजनीतिक किचलोमा अल्झिएको सुदूरपश्चिम सरकारले ऐन संशोधन गरी छोटो बाटोबाट बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षभन्दा 10 अर्ब बजेटको आकार घटाएर आगामी आर्थिक वर्षको बजेट असार 1 गते ल्याउने तयारीमा प्रदेश सरकार छ। तर ऐन संशोधन गरी हतारमा ल्याउन लागि बजेटलाई प्रतिपक्षीले भने अवैधानिक बाटोबाट ल्याउन लागि भन्दै विरोध जनाएका छन्। सुदूरपश्चिम प्रदेशमा अघिल्ला वर्षहरूमा बजेट ल्याउनु पूर्व जेठ 15 गते प्रदेश सभामा नीति तथा कार्यक्रम ल्याएर प्री बजेट छलफलमा प्रदेश सरकार तथा सदस्यहरू केन्द्रित हुन्थे। तर यस वर्ष भने त्यस समयमा प्रदेश सरकार राजनीतिक किचलोमा अल्झिएकाले नयाँ मन्त्री तथा राज्य मन्त्रीलाई मन्त्रीमण्डलमा ल्याउन केन्द्रित भयो। त्यसको प्रभाव नीति तथा कार्यक्रम र बजेटको तयारीमा देखिएको छ। मन्त्रीमण्डल र राजनीतिक भागभण्डा सुल्झाएर बल्ल प्रदेश सरकार नीति तथा कार्यक्रम र बजेटको तयारीमा जुटेको छ। चालु आर्थिक वर्षभन्दा 10 अर्ब बजेटको आकार घटाउने तयारीमा रहेको आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेटको सिलिङ मन्त्रालयमा पठाइसकेको जनाएको छ। हामीले विषयगत मन्त्रालय र निकायहरूलाई चाहिँ बजेटको सिलिङ प्रदान गरिसकेका छौँ। बजेटको सिलिङ प्रदान गरेर चाहिँ उनीहरूले त्यो सिलिङभित्र रहेर आफ्नो मार्फतको कार्यालयबाट बजेट इन्ट्री गराइरहेछन्। अहिले चाहिँ त्यसरी इन्ट्री गराइसकेपछि चाहिँ पहिलो चरणको छलफल हुँदैछ। प्राथमिकता चाहिँ अब सबैलाई थाहा नै छ, निश्चय नै अब कोभिडलाई रोकथाम, सङ्क्रमण, त्यसको व्यवस्थापन र उपचारमा नै केन्द्रित हुन्छ पहिलो। प्रदेश सभामा बजेट प्रस्तुत गर्ने समय 2 साताभन्दा कम रहे पनि सत्तापक्षको राजनीतिक किचलोले सुदूरपश्चिमका मन्त्रालयहरूमा योजना दिनेहरूको अहिले घुइँचो लागेको छ। एमालेको राजनीतिक विवादले सरकार फेरबदलको स्थिति बनेपछि नीति तथा कार्यक्रम ल्याउनु पर्ने समयमा ऐन संशोधन गरी 1 साता मात्रै प्री बजेट छलफल गरेर बजेट ल्याउने तयारी प्रदेश सरकारले गरेको हो। नीति तथा कार्यक्रम प्रदेश सभा सञ्चालन भइसकेपछि त्यस पछाडि आउँछ। यो सम्बन्धमा थप निर्णय भएको छैन। अवधि अलिकति छलफलको प्री बजेट छलफलको अवधि अलिकति छुट्याइया छ। तर प्रतिपक्षी दलले भने प्रदेश सरकार जनताका समस्या सम्बोधन गर्नुपर्ने समयमा सत्ता फेरबदल तथा भागभण्डामा लागेको भन्दै विरोध जनाएका छन्। आफ्नै कमजोरीका कारण पूर्व निर्धारित समयमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न नसकेको प्रदेश सरकारले अवैधानिक बाटोबाट बजेट ल्याउनु उपयुक्त नभएको प्रतिपक्षीको भनाइ छ। अवैधानिक नै हामीले मानेको छ, किनभने सांसदहरू सबै सदस्य यो बर्खा अधिवेशन सञ्चालन गर्ने टाइम आइसकेको छ, समय आइसकेको। तर त्यसमा यिनीहरू आफ्नो पार्टीको आन्तरिक किचलोको कारणले यो सुदूरपश्चिमको बजेट र विधि विधानलाई मिचेर यिनीहरू जो हतारमा बजेट ल्याउने कुरा गरिरहेछ, हामी यसको विरोध गर्छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा बजेट ल्याउनुभन्दा 15 दिन अघि प्रदेश सभामा बजेटको उद्देश्य, नीति तथा कार्यक्रम प्रस्तुत गरेर त्यसमा छलफल गर्नुपर्ने व्यवस्था थियो। अहिले प्रदेश सरकारले त्यसलाई संशोधन गरेर 7 दिन अघि मात्रै प्रदेश सभामा छलफल गरे पुग्ने आफू अनुकूल व्यवस्था बनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले यसअघि ल्याएका कुनै पनि बजेट निर्विवाद पारित तथा अपेक्षा अनुरूप कार्यान्वयन हुन नसकेको अवस्थामा अहिलेको हतारोले त्यसलाई झनै सघाउ पुर्याउने देखिन्छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। खोलाको ठेक्का लिने ठेकेदारले मापदण्ड र सम्झौता अनुसार मात्रै काम गर्नुपर्छ। तर बाराको जितपुर सिमराका नदी तथा खोलाहरू मापदण्ड विपरीत दोहन भइरहेका छन्। ठेकेदारले नदी दोहन गरी सम्झौतामा तोकिएको परिणाम भन्दा 5 गुणा बढी नदीजन्य पदार्थ उत्खनन गर्दा पनि स्थानीय सरकार मौन बसेको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिका भएर बग्ने बालगङ्गा खोलाबाट ढुङ्गा गिटी बालुवा सङ्कलन गर्ने क्रममा ठेकेदारले एक्साभेटर प्रयोग गरी बनाएको झण्डै 20 फिट बराबरको यो खाल्डो वातावरणीय अध्ययन प्रतिवेदन विपरीतको काम हो। नदीजन्य पदार्थ उत्खनन गर्दा श्रममूलक जनशक्तिको प्रयोग गर्नुपर्ने र मेसिनको प्रयोग गर्दा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र सीमाभित्र रही गर्नुपर्ने व्यवस्था भए पनि ठेकेदारले यो खोलामा 2टा एक्साभेटर प्रयोग गरी नदी उकासको जग्गा समेत मिचेर गहिरा गहिरा खाल्टा बनाएर दोहन गरिरहेको छ। खोलाको स्थिति हेर्दाखेरि एकदम खोला चाहिँ छत विछत अवस्थामा छ। तपाईको जताबाट पनि राज्यको स्रोत गलत तरिकाले नियम विपरीत स्वीकृत आईको व्यवस्था विपरीत चाहिँ दोहन भएको देखिया छ, जसले चाहिँ अल्टिमेटली चाहिँ वनको संरक्षण र वन्यजन्तुको संरक्षणमा चाहिँ यसले चाहिँ ठुलो चाहिँ धक्का नोक्सानी पुर्याउने अवस्था देखिन्छ। ठेकेदारले नदीजन्य पदार्थ उत्खनन र बिक्री गर्दा उत्खनन वा ढुवानीकर्ताले उत्खनन गरेको परिमाण दैनिक रूपमै तोकिएको ढाँचामा अभिलेख गर्नुपर्ने व्यवस्था सङ्घीय सरकारले जारी गरेको नदीजन्य पदार्थ उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2077 मा उल्लेख छ। उत्खनन गरिएको नदीजन्य पदार्थको घाटगद्दी ठेक्का लगाउने स्थानीय तहले सिफारिस गरेको ठाउँमा ठेकेदारले गर्ने व्यवस्था छ। तर स्थानीय तहसँग सिफारिस नै नलिई ठेकेदारले राजमार्ग किनार सार्वजनिक जग्गा र खोलामा यसरी घाटगद्दी गर्दा समेत जितपुर सिमरा उपमहानगरपालिका मौन छ। घाटगद्दीको व्यवस्थापन गर्ने जिम्मा स्वयं ठेकेदारकै हुन्छ। हामीले यहाँ समुदाय पनि उल्लेख गरेको छ। उसरी आफ्नो जमिन खोजेर कहाँ घाटगद्दी गर्ने हो र त्यहाँ हामीसँग पूर्व स्वीकृति लिएर घाटगद्दी गर्नुपर्ने भनेर भनेको छ। सो अनुसारले चाहिँ हामीसँग यहाँ जमिन ल्याउँ र यहाँ घाटगद्दी गरेछौँ भनेर प्रत्यक्ष रूपले हामीसँग ठेकेदारले भन्न आएको अवस्था होइन। यो खोलाबाट ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन गर्ने जिम्मा जितपुर सिमरा उपमहानगरपालिकाले विनोद शाह निर्माण सेवालाई दिएको छ। उपमहानगरको क्षेत्र भएर बग्ने पसाहा, दुधौरा र बालगङ्गा खोलाबाट 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खनन गर्ने ठेक्का पाएको विनोद शाह निर्माण सेवाले बालगङ्गा खोलाबाट झण्डै 21 लाख घनफिट मात्र उत्खनन गर्न पाउने सम्झौतामा उल्लेख छ। तर ठेकेदारले तोकिएको परिमाणभन्दा 5 गुणा बढी उत्खनन र नियम विपरीत घाटगद्दी गर्दा पनि यसको नियमन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रदेश 1 का हिमाली र पहाडी जिल्लाका दुर्गम गाउँ बस्तीमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएको छ। हिन्डुल, भेटघाट, घरायसी कामकाज र मेलापातमा स्वास्थ्य सावधानी र सतर्कता नअपनाइदा संक्रमण तीव्र बनेको हो। ज्वरो, रुगाखोकी र टाउको दुख्ने जस्ता लक्षण देखिएपछि गरिएको नमुना परीक्षणमा धनकुटाको महालक्ष्मी नगरपालिकाको एउटै टोलका 25 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भयो। टोलमा घरैपिच्छे बिरामी हुन थालेपछि 25 घरका एक जनाको नमुना परीक्षण गरिएको थियो। सबैजसो परिवारका अन्य सदस्यमा पनि कोरोना भाइरससँग मिल्दा लक्षण देखिएका छन्, तर अरूको परीक्षण गराइएको छैन। धनकुटाकै छथरजोरपाटी, डाँडा बजार, कुरुले, पाखरीबास, आँखीसल्ला र छिन्ताङमा संक्रमण दर बढ्दै गएको पाइएको छ। यहाँ गरिएका नमुना परीक्षणमा 80% भन्दा बढीमा भाइरस संक्रमण पुष्टि भइरहेको छ। महालक्ष्मी नगरपालिकाको सबै वार्डहरूमा यो अहिले संक्रमण फैलिएको छ। बजारमा भन्दा पनि ग्रामीण क्षेत्रमा बढी संक्रमण फैलिएको देखिएको छ। बजारलाई हामीले अलि नियन्त्रण गर्न सक्यौँ, गाउँमा नियन्त्रण गर्न सकिएन। सङ्खुवासभा 5 खपनको औलबारी टोलमा 34 जनाको परीक्षण गर्दा 30 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। 5 थरको मालबासेमा 10 परिवारका 56 जना संक्रमित छन्। रानीटार र सुभाङमा पनि घरै पछि बिरामी पाइएका छन्। यी विवरणले पातलो बस्ती र कम जनसङ्ख्या भएका दुर्गम गाउँमा कुन गतिमा संक्रमण फैलिरहेको छ भन्ने अनुमान लगाउन सकिन्छ। होम क्वारेन्टाइनमै बसेकोहरूलाई चाहिँ राम्रोसँग उहाँहरूले त्यहाँको मापदण्डहरू पालना गरेर घर बाहिर अरूको कन्ट्याक्टमा नआउने गरेर कार्यान्वयन गराउने भनेर त्यो 3टा स्ट्राटेजीका साथ अगाडि बढिरहेको अवस्था हो। अहिले संक्रमण उच्च देखिएका गाउँ बस्तीमा पहिलो चरणको संक्रमणले छोएको थिएन। अहिले सबैजसो घरमा बिरामी छन्, उनीहरूको परीक्षण भएको छैन। निको हुँदै गरेकाहरू सामान्य अवस्थामा झैं खेतबारीको काम र नियमित दैनिकीमा लागेका छन्। पहिले जस्तै ठानेर हिँडुल, भेटघाट, भोजभतेर तथा मेलापातमा जाने, तर स्वास्थ्य सावधानी र सतर्कता नअपनाइदा ग्रामीण बस्तीमा संक्रमण झनै फैलिने जोखिम बढेको छ।
कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र सङ्खुवा सभाबाट दिपेन्द्र साक्यका साथमा विनोद घिमिरे, धनकुटा। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि सुदूरपश्चिमका पहाडी जिल्लामा निषेधाज्ञाको फाइदा उठाउँदै व्यापारीहरूले दैनिक उपभोग्य वस्तुको मनोमानी रूपमा मूल्य बढाउन थालेका छन्। बजार अनुगमन गर्ने निकाय मौन भएका कारण अधिकांश दैनिक उपभोग्य सामग्रीको मूल्य केही साता यता दोब्बरभन्दा बढी भएको छ। डडेलधुरा सदरमुकाम र जिल्लाका स्थानीय बजारहरूमा चामल, दाल, तेल, मासु, चाउचाउ, बिस्कुट लगायतका दैनिक उपभोग्य सामग्रीको मूल्य 81 बढेको छ। निषेधाज्ञा भन्दा एक साता अघि 90 रुपियाँमा पाइने खाने तेल अहिले 130 रुपियाँ पुर्याइएको छ। प्रति केजी 160 रुपियाँमा पाइने दालको मूल्य अहिले 200 रुपियाँ पुगेको छ। वैशाखको दोस्रो सातापछि दैनिक उपभोग्य वस्तुको मूल्यमा व्यापारीहरूले आफूखुसी 25 देखि 40% सम्म वृद्धि गरेका छन्। महामारीको मौकामा व्यापारीहरूले मनपरी मूल्य असुल्न थालेका कारण न्यून आय भएकाहरूलाई गुजारा गर्न समस्या भएको छ। कालोबजारी गर्नेहरूका लागि पनि यसलाई सरकारले चाहिँ कारबाहीको दायरामा लिएर यदि साँच्चै नै कालोबजारी गरेको हो र व्यापारीहरूले आफ्नो मन खुसीले चाहिँ मूल्य वृद्धि गरेका हुन् भने त्यसलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ र सरकारले पनि यो कोरोनाको बेलामा जनताहरूलाई राहत प्याकेज लिएर सहयोग गर्नुपर्ने अवस्था छ। व्यापारीहरूले वैशाखको दोस्रो साताबाट उपभोग्य सामानको मूल्य अस्वाभाविक तरिकाले बढाएका हुन्। बजारमा तरकारी तथा फलफुलको मूल्य पनि अस्वाभाविक रूपमा बढेको उपभोक्ताको गुनासो छ। सङ्कटका बेला कालोबजारी गरिएको पाइए कारबाही गर्ने प्रशासनले जनाएको छ। अनुगमन अहिले अब हामीले एउटा संयन्त्र त बनाएका छौँ, हामी अनुगमन गर्छौँ, त्यसकै लागि अनुगमन गर्छौँ। हामी सप्रमाण हामीले कालोबजारी गरेको पायौँ भने अब त्यो कालोबजारी गरे बापतको नियमअनुसार हुने सजाय हामी गर्छौँ। सङ्कटका बेला उपभोक्तालाई सुविधा दिनुपर्नेमा उल्टै अचाक्ली मूल्य वृद्धिले उपभोक्ता समस्यामा परेका छन्। महामारीको मौका छोपेर कालोबजारी गर्नेहरूलाई प्रशासनले निगरानी गरी मूल्य वृद्धि रोक्न र कालोबजारी गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना संक्रमण पुष्टि भएका नागरिकका लागि स्वास्थ्य उपचार, रोकथाम र नियन्त्रणका लागि धेरै काम गरेको दाबी गर्ने पाल्पाका स्थानीय तहले कामभन्दा प्रचार धेरै गर्ने गरेका छन्। लुम्बिनी प्रदेशका पहाडी जिल्लामध्ये सबैभन्दा धेरै सक्रिय संक्रमित रहेको पाल्पामा स्थानीय तहको दाबीसँग संक्रमण पुष्टि भएका नागरिकको भनाई पटक्कै मेल खाँदैन। तानसेन नगरपालिका मदन पोखराका एकै घरमा 4 जनामा कोरोना संक्रमण पुष्टि भयो। फरक फरक लक्षण देखिएका उनीहरू तानसेनको बारुदखान डेरा गरी बस्छन्। श्रीमान श्रीमती र छोराछोरीलाई कोभिड पुष्टि भएपछि घरमा सुरक्षित बसे। पोजिटिभ भएको तानसेन नगरपालिकाका स्वास्थ्य कर्मीले खबर दिएका हुन्, तर उनीहरूलाई त्यसपछि भने कोही कसैले वास्ता गरेनन्। अक्सिजनको मात्रा घटेपछि निजी क्लिनिक सञ्चालक मेडिकल अधिकृतलाई सोधपुछतर्फ लागे। संक्रमण पुष्टि भएकाहरूको अवस्था थाहा पाउन नगरपालिकाका स्वास्थ्य कर्मीको भेट नभइन फोन समेत आएन। स्थानीय तहले घर घरमै अक्सिजनका साथै स्वास्थ्य सामग्री वितरण, दैनिक सोधपुछ लगायतका काम गरेको दाबी गर्न भने छोडेका छैनन्। के गरिरहनु भयो होला, कति छटपटिरहनु भयो होला, कसैको पनि केही मतलबै हुन्न। त्यति बेला आफू जे भोग्यो त्यही मात्रै हो। रैनादेवी छहराको भुवन पोखरीमा टोलटोलमा रुवाखोकी र ज्वरोका बिरामी छन्। 102 जनाको नमुना परीक्षणमा 82 जनाको पोजिटिभ पुष्टि भयो। स्वास्थ्य कर्मी, जनप्रतिनिधि आफै घरबाट बाहिर निस्केनन्। कन्ट्याक्ट ट्रेसिङ र परीक्षण केही भएन। गाउँ टोलमा लक्षण देखिएका धेरै बिरामी छन्। चेक गर्नलाई किटहरू कमी भएको कारणले गर्दा अलिकति हामीले त्यो समुदायमै फैलिने वातावरण बन्यो र त्यसलाई समुदायमै फैलिसकेपछि अलिकति गाह्रो भयो र घरहरूलाई टोलहरूलाई अलिकति ब्यान्डेज गर्ने, बाहिर घुम्न डुल्न नदिने गरी कोसिस गरियो। स्थानीय तहले भरपर्दो नियन्त्रण र उपचारको योजना बनाएनन्। संक्रमितको संख्या हत्तै बढेपछि स्वास्थ्य कर्मी र जनप्रतिनिधि गाउँमा गएनन्। लक्षण सहितका बिरामी आफै परीक्षण गर्छु भन्दा समेत पाएनन्।
अक्सिजनको अभाव चर्कियो। महामारी नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको आरोप लागेका बेला जनप्रतिनिधि भने पर्याप्त प्रयास गरिएको दाबी छाड्दैनन्। स्वास्थ्यले के गरेको छ भने दिनमा 2 पटक पोजिटिभ देखिनेलाई फोन गरेर उहाँहरूको अवस्था कस्तो छ के छ भन्ने खालको अवस्था जाँचबुझ गरेर तिनीहरूलाई चाहिँ हामीले फलोअप गरेका छौँ। पाल्पामा सक्रिय संक्रमितको संख्या 1400 छ भने मृत्यु हुनेको संख्या 89 पुगेको छ। तर रोकथाम र नियन्त्रणका लागि चालेका कदम भने निष्प्रभावी देखिएका छन्। प्रयोगशालामा किट अभाव भएर सङ्कलन भएका स्वाबको परीक्षण हुन सकेको छैन भने स्थानीय तहले नमुना परीक्षण गर्न ल्याएका स्वाबमा अझै पनि 75%मा कोरोना पोजिटिभ पुष्टि भएको छ। रोकथाम र नियन्त्रणका लागि स्थानीय तहले गरेको तयारी ढिलाइले गर्दा नै समुदायमा संक्रमण फैलिएपछि नियन्त्रणमा चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष